उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चाहिँ पावरको उन्माद हो भन्न चाहन्छु र मेरो मान अब के छ भने हाम्रो पार्टीसँग यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे हाम्रा नेताहरूलाई हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ गर्नुपर्छ भन्ने मेरो आह्वान हो र मिडियाका साथीहरू तपाईँहरूले यो दुःखको टाइममा सहयोग गर्नुभयो मेरो कायम छ भनिसक्यो मैले हजुरलाई भन्दैन दुईजना मान्छेको राजीनामा त्यसमा विशेषता अब त झन् गृहमन्त्री यस्तो आतंकारी गृहमन्त्रीले त एक मिनट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन उहाँ हट्नुपर्छ तुरन्त प्रचण्डले उहाँलाई हटाउनुपर्छ उहाँ यो गृहमन्त्री टिकाउनुतिर लाग्नु भयो भनेदेखि उहाँको सरकार ढल्छ लिएर मैले इन्टरमिडिएट तिनवटा विषयमा गरेको छु यो त्रिभुवन विश्वविद्यालयबाट मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ त्रिभुवन विश्वविद्यालय इन्स्टिच्युट अफ मेडिसिन ई मार्क्सतिरपट्टि छ त्यहाँबाट मैले ल्याब टेक्निसियन गरेँ हो त्यहाँ मेरो 59% मार्क्स छ इन्ट्रान्स दिएर गरे हो मेरो एमबिबिएसको डिग्रीमा काहीँ क्वेसन छैन कसरी गर्न सकेको छैन मेडिकल काउन्सिलको लाइसेन्स टेस्ट दिएर मैले पास गरेको हुँ र मैले अर्को प्राइभेटबाट पनि मैले ट्युबबाट अर्को पनि डिग्री लिएको छु र आइएससीको मैले एक्जाम दिएर त्यति बेला मेरो मिथुवार इन्डियामा हुनुहुन्थ्यो म बसेर एक्जाम दिएर पास गरेर पकाइदा आएको मेरो सर्टिफिकेट हो मेरो सर्टिफिकेट नक्कली छैन म अदालतमा त्यो प्रुभ गरेर देखाउँछु धन्यवाद थ्याङ्क यू हिजो आउनुभएको फिल्डमै आउनुभएको के भन्नुहुन्छ उहाँको रिहाईको विषयमा हामीलाई सबैभन्दा अप्ठ्यारो पर्दाखेरि हामीले सम्झिने भनेको पुलिस प्रशासन होइन त्यसमा पनि हामीले सिआइबीलाई एकदम उच्चतम ठाउँमा राखेर हेरेका थियौँ होइन सिआइबीलाई आज 24 घन्टा पनि टिक्न नसक्ने अवस्थामा जो गृहमन्त्री जो प्रधानमन्त्रीले पुर्याउनु भएको छ होइन र सिआइबी प्रति जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो नि फट्ट ल्याउने अनि त्यहाँबाट थुनिदिने भोलि अदालतले जुन छोड्ने किसिमको जुन छ नि यो अदालतले त छोड्यो नि त वास्तवमा अन्यायपूर्ण तरिकाले छुनेको भन्ने भयो नि त अन्यायपूर्ण तरिकाले छोडेको भन्ने भयो नि त त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अघि उहाँले भन्नुभयो नि सुनिलजीले सम्माननीय प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याउन म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हो सायद उहाँ जङ्गलमै हुनुहुन्थ्यो होला हामी जस्ता युवाहरू चाहिँ त्यतिखेर सैनिक हिरासत बसेका थिएनौँ हामीले बमहरू छ होइन डन्डेलमा बोकेर हिँडेका थिएनौँ पैसाको सहयोग गरेका थिएनौँ भनेदेखि नि आज उहाँहरू त्यही ठाउँमा हुनुहुन्थ्यो होला त्यसले गर्दाखेरि अघि सुनिलजीले भने जस्तै उहाँहरूलाई राज्य उन्माद भएको छ र बोल्नलाई उहाँहरूले चाहिँ जुन सुनिलजीले सुनको विषयमा बोल्नुभयो भुइँमान्छेका कुराहरू उहाँले उठाउनुभयो सर्वहारा वर्गको कुरा चाहिँ पार्लियामेन्टमा उठाएर तस्करहरूको कुरा उठाउँदाखेरि तस्करीहरूको ट्रान्जिट पोइन्ट भयो नेपाल सीमित 55 जना व्यापारी र 10 जना नेता मिलेर यो देश सिद्ध्याउन लागे भनेर चाहिँ उहाँले चाहिँ आवाज उठाइराख्दाखेरि मैले बाहिरबाट उठाइराखेँ उहाँले भित्र पार्लियामेन्टबाट उठाइराख्नु भएको त्यो आवाजलाई उहाँहरूले चाहिँ दबाउन खोज्नुभयो त्यो राम्रो भएन अब तपाईँहरूले पनि बुझ्नुहोस् म उहाँको रिहाईलाई त अब मैले यहाँ स्वागत गरिसकेँ अब एउटा कुरो के तपाईँहरूले एउटा भूमिका के गरिदिनुहोस् भनेदेखि अब चाँडै गरेर हामी के देख्न चाहन्छौँ भने सुनिल शर्मा डाक्टर सुनिल शर्मा